नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री दाहालले आज अमेरिकी राष्ट्रपति बाइडेनसँग भेटवार्ता गर्दै श्रीलङ्काका राष्ट्रपति विक्रमासिंघेसँग पनि द्विपक्षीय छलफल गर्ने, प्रतिशोधको राजनीतिलाई बदल्नुपर्ने एमाले अध्यक्ष ओलीको भनाई, देशलाई गम्भीर सङ्कटमा रहेको भन्दै जिम्मेवार बन्न आह्वान, शिक्षा विधेयकमा छलफल गर्न सरकार तयार, अर्थतन्त्रले धान्न नसक्ने माग सम्बोधन नहुने स्पष्ट, शिक्षक महासङ्घद्वारा वार्ता बहिष्कार, गोदान पूर्णपात्रा गरी हिन्दू महिलाद्वारा तीज व्रत समापन, विघ्नहर्ता भगवान गणेशको जन्मदिन गणेश चतुर्थी धुमधामले मनाइँदै, धनगढी उपमहानगरले जथाभावी नदीजन्य पदार्थको उत्खनन गराएको स्थानीयको आरोप, बस्तीमा क्षति पुगेको भन्दै आन्दोलित। अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्रीको अमेरिका भ्रमण सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले आज न्युयोर्कमा अमेरिकी राष्ट्रपति जो बाइडेनसँग भेट गर्दैछन्। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन न्युयोर्क पुगेका विभिन्न देशका राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखको सम्मानमा अमेरिकी राष्ट्रपति बाइडेनले आयोजना गर्ने रात्रि भोज अघि उनीहरूबीच संक्षिप्त भेटवार्ता हुने भएको हो। भेटपछि सामूहिक फोटो खिचेर राष्ट्रपति बाइडेनले आयोजना गर्ने रात्रि भोजमा सहभागी हुने कार्यक्रम रहेको न्युयोर्क स्थित नेपाली नियोगले जनाएको छ। स्थानीय समयअनुसार रात्रि भोज मङ्गलबार साँझ 7 बजेबाट सुरु हुनेछ। नियोगका अनुसार आज नै न्युयोर्कमा प्रधानमन्त्री दाहाल र श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघेबीच द्विपक्षीय भेटवार्ता हुनेछ। भेटवार्तामा द्विपक्षीय छलफलका विषयमा कुराकानी हुने बताइएको छ। राष्ट्रसङ्घीय 78औं महासभामा भाग लिन 2 दिन अघि प्रधानमन्त्री दाहाल अमेरिका गएका हुन्। उनी त्यतैबाट चीन भ्रमणमा जाने तालिका छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले प्रमुख राजनीतिक दलहरू देशप्रति जिम्मेवार हुनुपर्ने बताएका छन्। मङ्गलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा पूर्व संविधान सभा अध्यक्ष सुभाष नेम्बाङको स्मृतिमा आयोजित कार्यक्रममा उनले देश गम्भीर सङ्कटको अवस्थामा पुगेकाले समाधानका लागि दलहरू एकजुट हुनुपर्ने बताएका हुन्। धेरै प्रकारका खतराहरूबाट देश जेलिएको उल्लेख गर्दै अध्यक्ष ओलीले त्यसबाट मुक्त गराउनु प्रमुख राजनीतिक दलहरूको कर्तव्य भएको पनि स्पष्ट पारे। गम्भीर भएर सोच्न पर्ने अवस्था, साँच्चै गम्भीर भएर देशको बारेमा सोच्नुपर्ने अवस्था आज आएको छ। आज सबै पार्टी, सबै पक्षहरू मिलेर देशका समस्या समाधान गर्न एकजुट हुनुपर्ने परिस्थिति आएको छ। नत्र भने धेरै प्रकारका खतराहरूबाट हामी जेलिँदैछौँ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले संविधानको सफल कार्यान्वयनमा राजनीतिक दलको नेतृत्व चुकेको आरोप लगाए। 3 वर्षभित्रमा कानुन बनाएर लागू गर्नुपर्छ, त्यही संविधानले घोषणा गरेको छ। अहिले 7औं वर्षमा छ। खै कानुन किन बनाउन सकेन? यो हाम्रो नेतृत्वका सामु प्रश्न हो कि है? नेतृत्वले पहल गरेर गर्न सकिन्छ, तर गर्न सकिएको छैन। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले संविधान जारी भए यता दलहरूबीचको समझदारी टुटेकाले कार्यान्वयनमा ढिलाइ भएको बताए। जनताका मौलिक अधिकारको प्रश्न होस्, घाँस बाँस कपास पानी शिक्षा स्वास्थ्य आदिको कुरा होस्, चाहे संहिता कार्यान्वयन गर्ने कुरा होस्, चाहे जुडिसियरलाई संविधानले सोचे बहुमत स्वतन्त्र निष्पक्ष र प्रभावकारी ढङ्गले विकसित गर्ने कुरा होस्, त्या राज्यका संवैधानिक निकायलाई संवैधानिक परिकल्पना गरे पनि द्रुत गतिले परिवर्तित परिस्थितिमा परिवर्तित भएर आम नेपाली जनताको न्यायको चाहनालाई साकार दिने कुरा नै के होस्। संविधानविद एवं पूर्व राजदूत नीलाम्बर आचार्यले नेपालको संविधान कार्यान्वयनमा देखिएका त्रुटिलाई तत्काल सच्याउनु पर्ने बताए। संविधान सभामा गर्नुभएको मेहनतले नै गर्दा
दोस्रो संविधान सभामा पनि संविधान जारी हुन सक्यो र दोस्रो संविधान सभाले पहिलो संविधान सभामा भएको कामको अपनत्व लियो, स्वामित्व लियो। त्यसैले दुईटै संविधान सभालाई जोडेर सुभाषजीले संविधान निर्माण गर्नुभएको। पूर्व सभामुख ओन्सरी घरतीले संसदमा अहिले देखा परेका समस्या सहजै सहजीकरण गर्ने व्यक्तित्व संसदले गुमाएको बताए। पक्कै पनि उहाँलाई इतिहासले महत्त्वपूर्ण भूमिका सुम्पिएको सत्य कुरा हो। तर सत्य यो पनि रहेछ, सबै मानिसहरू इतिहासप्रति आफ्नो जिम्मेवारपूर्ण ढङ्गले कर्तव्य पालना गर्न सक्छन् कि सक्दैनन्। कार्यक्रममा सहभागीहरूले नेपालको संविधान कार्यान्वयनमा बाटो बिराएको उल्लेख गर्दै संवैधानिक अभ्यासको समीक्षा र संविधानकै समीक्षा गर्नुपर्ने बेला आएको बताएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले राजनीति सत्ता र शक्तिको साधन होइन भन्ने गणेशमान सिंहको सन्देश नयाँ पुस्तासम्म पुर्याउन आवश्यक रहेको बताएका छन्। आज भक्तपुरमा गणेशमान सिंहको प्रतीक अनावरण गर्दै उनले राष्ट्र निर्माणको लागि जीवन समर्पण गर्ने आदर्श त्याग र निष्ठावान नेता गणेशमानको सन्देश वर्तमान र भावी पुस्तासम्म पुर्याउन आवश्यक रहेको बताएका हुन्। उनले भक्तपुर स्थित गणेशमान पार्कलाई नेपालमा आउने पर्यटकहरूलाई नेपालको जान्नै पर्ने एउटा ठाउँ बनाउने गरी विकास गर्न आग्रह गरे। विकास र चौतर्फी निर्माणको तपाईहरुको सदाकै ध्यान जाने नै छ भन्ने विश्वाससहित नेपालमा आउने पर्यटकहरूको लागि एउटा ठाउँ, एउटा यो ठाउँमा गएर जानुपर्छ है। यो देशलाई हेर्न आउँदा, नेपाल हेर्न आउँदा यो ठाउँमा पनि हेर्नुपर्छ भन्ने एउटा त्यो पारेर त्यसलाई त्यो अनुसारको सिँगारपटा यसको चाहिँ विकास गर्नु होला। कार्यक्रममा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको आर्थिक रूपान्तरणको लागि देशभित्र र बाहिर हुने नेपालीहरूको सहभागिता आवश्यक रहेको बताए। हामी सबै मिलेर लाग्नु पर्दछ र एउटा सकारात्मक माहौल देशमा अब केही हुन्छ, अब आर्थिक परिवर्तन हुन्छ, लगानी गरौँ, आर्थिक गतिविधिमा संलग्न हौँ, देशमा विदेशमा भएका नेपालीहरू आर्थिक रूपान्तरणमा संलग्न हौँ भन्ने अभियानलाई पूर्ण आत्मविश्वासका साथ हामीले अगाडि बढाउनुपर्छ। मन्त्री महतले मुलुकको अर्थतन्त्र सुधार आएको भन्दै आर्थिक उन्नति हुने सकारात्मक माहौल बनाउन आवश्यक रहेको बताएका हुन्। मुलुकको आर्थिक रूपान्तरणमा सहभागी हुने अभियानलाई पूर्ण आत्मविश्वासका साथ सबै पक्ष लाग्नुको विकल्प नभएको उनको भनाइ थियो। उप प्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले संसदमा दर्ता भएको शिक्षा विधेयकको बारेमा छलफल गर्न सरकार तयार रहेको बताएका छन्। आज राष्ट्रिय शिक्षा दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै कार्यवाहक प्रधानमन्त्री समेत रहेका उनले मुलुकको अर्थतन्त्रले धान्न नसक्ने मागहरू र मुलुकको संविधानले परिकल्पना गरेको शिक्षाको व्यवस्थाको प्रतिकूल नहुने गरी छलफलका लागि सरकार तयार रहेको बताएका हुन्। उप प्रधानमन्त्री खड्काले मुलुकको वर्तमान अर्थतन्त्र अप्ठ्यारो अवस्थामा रहेकाले अहिलेको अर्थतन्त्रले धान्न नसक्ने मागलाई सम्बोधन गर्न नसकिने स्पष्ट पारे। जुन अप्ठ्यारो अवस्थामा छ, ऋणात्मक अवस्थामा छ, अहिलेको अर्थतन्त्रले धान्न नसक्ने माग र मुलुकको संविधानले व्यवस्था गरेको विपरीत हुने माग बाहेक सबै कुराहरू हामी छलफलबाट समाधान गर्न तयार छौँ। कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राईले आन्दोलनरत शिक्षकको माग सम्बोधन गर्न सरकारले प्रयत्न गरिरहेको बताए। मैले औपचारिक रूपमा लिखित रूपमा विज्ञप्ति जारी गरेर उहाँहरूलाई वार्तामा आउन आह्वान गरेको छु, अनुरोध गरेको छु। उहाँहरू पक्कै पनि आज 3 बजे शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा आफ्ना गुनासाहरू राख्न, थप्न पर्ने फेर्न पर्ने कुराहरू के छन् तिनीहरूको जानकारी दिन आउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। मन्त्री राईले संविधान जारी भएको 8 वर्षसम्म पनि विद्यालय शिक्षा ऐन बन्न नसकेको भन्दै ढिलै भए पनि शिक्षा विधेयक संसदमा प्रवेश गरेको बताए। कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि राज्यमन्त्री प्रमिला कुमारीले संविधान कार्यान्वयनका लागि शिक्षा विधेयक अपरिहार्य रहेको बताइन्।
राज्यमन्त्री प्रमिला कुमारीले संविधान कार्यान्वयनका लागि संघीय शिक्षा विधेयक संसदबाट परिमार्जनसहित पारित गर्नुपर्नेमा जोड दिइन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आह्वान गरेको वार्ता नेपाल शिक्षक महासंघले बहिष्कार गरेको छ। बुधबारबाट आन्दोलनको कार्यक्रम घोषणा गरेपछि शिक्षा मन्त्रालयले सोमबार विज्ञप्ति जारी गरेर दिउँसो वार्तामा आउन महासंघलाई अपिल गरे पनि शिक्षकहरू वार्तामा नगएका हुन्। संसदमा शिक्षा सम्बन्धी विधेयक दर्ता भइसकेकाले शिक्षा मन्त्रालयले गर्ने वार्ताबाट समस्या समाधान नहुने भएको वार्तामा नगएको शिक्षक महासंघको भनाइ छ। शिक्षा मन्त्री अशोक कुमार राईको संयोजकत्वमा वार्ता समिति गठन गरी मन्त्रालयले आह्वान गरे पनि उनीहरू अनुपस्थित भएका हुन्। शिक्षा विधेयकमा असहमति जनाउँदै काठमाडौँ केन्द्रित विरोधका कार्यक्रम घोषणा गरेका शिक्षकहरू धमाधम काठमाडौँ आइसकेका छन्। मन्त्रालयबाट सार्वजनिक विज्ञप्ति मार्फत आह्वान भएको वार्ताले समाधान ननिस्कने हुनाले त्यो वार्तामा बस्नुको कुनै औचित्य नभएको महासंघको भनाइ छ। उनीहरूले भोलिबाट देशभरिका विद्यालय बन्द गरी काठमाडौँमा गरिने सडक आन्दोलन गर्ने बताएका छन्। असन्तुष्ट शिक्षकहरूले 17 बुँदे माग अघि सारेका छन्। विधेयकले एकातिर थाई अस्थायी करार राहत साविक उमावि शिक्षण सिकाइ अनुदान विशेष शिक्षा प्राविधिक धार र संस्थागत विद्यालयका शिक्षक लगायत सबै प्रकारका शिक्षक तथा विद्यालय कर्मचारीका मूलभूत मुद्दाहरूलाई सम्बोधन नगरेको आरोप पनि उनीहरूको छ। नेपालका लागि चिनिया राजदूत चेन सोङले कार्यवाहक प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्कासँग शिष्टाचार भेटवार्ता गरेका छन्। आज सिंहदरबार पुगेर सोङले कार्यवाहक प्रधानमन्त्री खड्कासँग शिष्टाचार भेटवार्ता गरेर दुई देशबीचको सम्बन्ध, प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमण लगायतका विषयमा कुराकानी गरेका हुन्। सो अवसरमा उप प्रधानमन्त्री खड्काले नेपाल र चीनबीच सदियौं पुरानो सुमधुर सम्बन्ध रहेको बताउँदै नेपाल एक चीन नीतिप्रति सदैव प्रतिबद्ध रहेको, नेपालको भूमि चीन विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता जनाए। उनले नेपालको आर्थिक एवं पूर्वाधार विकास र नेपाली सेनाको क्षमता अभिवृद्धिमा चीनले गर्दै आएको सहयोगका लागि आभार व्यक्त गरे। कार्यवाहक प्रधानमन्त्री खड्काले प्रधानमन्त्रीको आगामी साता हुने चीन भ्रमणलाई सरकारले उच्च प्राथमिकतामा राखेको र भ्रमणले दुई देशबीचको सम्बन्धलाई थप उचाइमा पुर्याउने विश्वास पनि व्यक्त गरे। सो अवसरमा राजदूत सोङले प्रधानमन्त्री दाहालको आसन्न भ्रमणलाई चीन सरकारले उच्च प्राथमिकता दिएको बताए। उनले दुई देशबीच उच्चस्तरीय भ्रमण निरन्तर हुनुपर्ने कुरामा समेत जोड दिए। राजदूत सोङले रक्षा मन्त्री समेत रहेका खड्कालाई आगामी अक्टोबर 4 देखि 6 तारिकसम्म हुने लिन्झी सहरमा हुने द थर्ड ट्रान्स हिमालयन फोरम फर इन्टरनेसनल कोअपरेसन कार्यक्रममा सहभागी हुन निमन्त्रणा प्रदान गरे। भेटवार्तामा रक्षा मन्त्रालयका सचिव, सहसचिव, परराष्ट्र मन्त्रालयका अधिकृत साथै चिनिया राजदूतावासका अधिकारीहरूको समेत उपस्थिति रहेको थियो। नेपाली कांग्रेसको कोइराला समूहले पार्टीलाई अघिल्लो केन्द्रीय समिति बैठकले बनाएको कार्ययोजना र कार्यतालिका अनुरूप नै चलाउनुपर्ने निष्कर्ष निकालेको छ। मंगलबार बालुवाटारमा बसेको कोइराला पक्षधर नेताहरूको बैठकले पार्टीलाई चलायमान बनाउनको लागि पार्टीले अवलम्बन गरेको कार्यतालिकालाई अवरुद्ध गर्नु नहुने र त्यसलाई निरन्तरता दिनुपर्ने निष्कर्ष पनि निकालेको छ। बैठकमा असो 4 गतेदेखि हुने पार्टीको केन्द्रीय समिति बैठकको एजेन्डा, पार्टीको नीति अधिवेशनलाई व्यवस्थित गर्नको लागि गर्नुपर्ने तयारी र पार्टीको आगामी 15औं महाधिवेशनको तयारी बारे पनि छलफल भएको नेताहरूले बताएका छन्। होइन, त्यसो भन्नुभन्दा पनि आगामी हामीले गर्नुपर्ने कार्यक्रमलाई त व्यवस्थित रूपले अगाडि बढाउनु पर्यो नि त। हामी पार्टीलाई थप चलायमान गर्नुपर्दछ, पार्टी अझ सशक्त गर्नुपर्छ, पार्टीलाई भोलि एक्लै चुनाव लडेर पनि मुलुकको बहुमत सहितको सरकार बनाउने तयारी हामी जानुपर्छ। यो हामीले सबैले स्वीकारेको कुरा हो। त्यसो हो भने त्यसको निमित्त तयारी न त हामी लाग्नु पर्ला नि समयबद्ध ढङ्गले। अब यो कुरा स्वाभाविक रूपले आउँछ र यसको तयारी हामी गर्छौँ। कोइराला समूहले सरकारको काममा सन्तोष गर्नुपर्ने स्थिति नरहेको भन्दै पार्टी केन्द्रीय समिति बैठकमा समीक्षा हुनुपर्ने निष्कर्ष पनि निकालेको छ। बैठकमा डाक्टर शेखर कोइराला, उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, सहमहामन्त्री द्वय जीवन परियार र बद्री पाण्डे, नेता मिनेन्द्र रिजाल लगायतका नेताहरूको उपस्थिति रहेको थियो।
भाद्र शुक्ल तृतीयाका दिनमा देवादिदेव महादेवको पूजा आराधना गरी हरितालिका तीजको व्रत बसेका व्रतालुले आज बिहान गोदान पूर्ण पात्र गरी व्रत समापन गरेका छन्। सामान्यतया अरू व्रत त्यसै दिन बेलुकी समापन गर्ने विधि भए पनि हरितालिका तीज व्रत भने भोलिपल्ट बिहान मात्र समापन गर्ने शास्त्रीय परम्परा छ। भाद्र शुक्ल तृतीयाकै बेलुकी पूजा लगाएका व्रतालुले पनि व्रत समापन चतुर्थीको बिहान गरेपछि मात्र भोजन गर्ने गर्दछन्। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा सुख शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले गौरी घाटमा बसी तपस्या गरेर श्री महादेव पति पाउने वरदान पाएकी थिइन्। त्यही समयदेखि हरितालिका तीजको व्रत लिने प्रचलन सुरु भएको धर्मशास्त्रीय मत छ। आइतबार राति दर खाएपछि औपचारिक रूपमा सुरु हुने तीज पर्व ऋषि पञ्चमीसम्म मनाइन्छ। तृतीयाका दिन हरितालिका व्रत, चौथीका दिन गणेश भगवानको पूजा र पञ्चमीका दिन स्नान गरी अरुन्धती सहित सप्त ऋषिको पूजा गरी तीज समापन हुने गर्दछ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्थीका दिन अग्र पूजाको अधिकार प्राप्त गरेका विघ्नहर्ता भगवान गणेशको पूजा आराधना गरी मनाइने गणेश चतुर्थी पर्व आज मनाइँदैछ। भाद्र शुक्ल चतुर्थीका दिन भगवान गणेशको जन्म भएको शास्त्रीय मान्यता छ। हरितालिका तीजको व्रत पारायण गरी गणेशको व्रत गर्ने शास्त्रीय मान्यता समेत रहेको छ। तीजका व्रतालुले चतुर्थीका दिन जीवनमा विघ्न नआओस् भनी कामना गर्न गणेश पूजा गर्ने प्रचलन छ। शिव पार्वतीका पुत्र गणेशलाई जुनसुकै धार्मिक कर्ममा अग्र पूजाको अधिकार प्राप्त छ। भाद्र शुक्ल तृतीयाका दिन सुखद दाम्पत्य जीवन तथा सुख शान्तिको कामना गरेमा व्रतालुले चतुर्थीका दिन जीवनमा विघ्न नआओस् भनी कामना गर्न गणेश पूजा गर्ने गर्दछन्। मङ्गल चतुर्थी समेत भनिने यो पर्व आज भने मङ्गलबार नै परेको छ। नेवार समुदायले आजको दिनलाई चथा पर्वको रूपमा मनाउँछन्। यस दिन बालबालिकालाई छुस्या मुस्या बाँड्ने चलन रहेको छ। गणेश चतुर्थीका अवसरमा काठमाडौँ उपत्यका अशोक विनायक, चन्द्र विनायक, सूर्य विनायक, कमल विनायक, कमलादि गणेश लगायत देशभरका गणेश मन्दिरमा विशेष पूजा गरी गणेशको जन्मोत्सव बनाउने गरिन्छ। गणेश भगवानको जन्मदिन अर्थात् मङ्गल चौथीको अवसरमा ललितपुरमा रथ यात्रा गरिएको छ। सिद्धि विनायक श्री गणेश मन्दिर संरक्षण समितिले साधो बाटोमा रथ यात्रा गरेको हो। कुनै पनि कार्य गर्दा विघ्न बाधा उत्पन्न नहोस् भनेर गणेशको पूजा नेवार समुदायले गर्दै आएका छन्। यो पटक भने खड जात्रा सहित मङ्गल चौथी मनाइएको आयोजकको भनाइ छ। वार्षिक पूजा हामीले फगुनमा गर्थ्यौँ भने गणेश चतुर्थीको दिन हामीले सानोतिनो हामीले पूजा गरिन्थ्यो भने अहिले विशेष गरेर यो गणेश चतुर्थीकै दिन आज चाहिँ नि विशेष दिन पारेर गणेश चतुर्थी दिनमा चाहिँ नि भव्य रूपमा यो हाम्रो टोल परिक्रमा गर्ने भनेर हाम्रो यो पहिलोपटक टोल परिक्रमा हो। 2053 सालमा साधो बाटो 7 मूलेका स्थानीयको सहयोग र सक्रियतामा श्री सिद्धि विनायक गणेश मन्दिर व्यवस्थापन भएपछि पहिलो पटक यस्तो रथ यात्रा भएको हो। यो मन्दिरमा पूजा गर्दा मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। कैलालीको धनगढी उपमहानगरपालिकाले जथाभावी नदीजन्य पदार्थ उत्खनन गराएको भन्दै स्थानीय आन्दोलित भएका छन्। मनोमानी ढङ्गले नदीजन्य पदार्थ उत्खनन गरिँदा बस्तीमा क्षति पुगेको भन्दै वडा नम्बर 17 का बासिन्दाले आन्दोलन थालेका हुन्। मापदण्ड अनुसार मात्र उत्खनन गरिनुपर्ने, कुनै ठाउँमा नदीको धार परिवर्तन गर्न नहुने लगायतका माग स्थानीयको छ। जति चाहिँ दिएको जो रकम उठेको 20% चाहिँ हामीले पाउनुपर्छ। हाम्रो वडाको विकास हुनुपर्छ, हाम्रो त्यो बनायो र हाम्रो यो नदीको जुन स्थल भ्रमण चाहिँ हुनुपर्छ। किनभने जबसम्म यो स्थल निरीक्षण हुँदैन तबसम्म थाहा हुँदैन। वडा नम्बर 17 वासी जागेका छौँ। यतिखेर जाग्नुको निमित्त हामी अलिकति यो आफ्नो क्षेत्र वन समुदायका वर्षनी कटान भएको ठाउँलाई चाहिँ जोगाउनको लागि वर्षनी त्यसपछि रोयल्टीको महँगोको वृद्धिको विरुद्ध यहाँको बालुवा गिटी लिएर पनि हाम्रो चाहिँ एउटा चाहिँ माखो नबन्ने खाल्डा खुल्ली नपुरिनु भनेको हाम्रो यहाँको चाहिँ 17 नम्बर वडाको चाहिँ अपेला नहुनु हो।
कुल आम्दानीको 20% रकम खोला वा ओडाको विकासमा लगानी गर्नुपर्ने, क्षति हुने ठाउँमा उचित तटबन्धनको व्यवस्था गर्नुपर्ने लगायतका माग समेत स्थानीयले राखेका छन्। मङ्गलबार धनगढी वडा नम्बर 8 र 17 जोड्ने पुलमा टायर बाल्दै उपमहानगरलाई मागहरू सुनाएर आन्दोलन घोषणा गरेका हुन्। जातीय पहिचान पक्षधर संस्था र राजनीतिक दल सम्बद्ध भातृ सङ्गठनहरूले विराटनगरमा कोशी नामाकरण विरुद्ध आज प्रदर्शन गरेका छन्। उनीहरूले सुनसरीको इटहरीदेखि विराटनगरको महेन्द्र चोकसम्म मोटरसाइकल र्याली आयोजना गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले प्रदेशको नाम कोशी खारेज गर्न माग गरेका छन्। त्यसैगरी मुख्यमन्त्री हिक्मत कुमार कार्कीको राजीनामा समेत मागेका छन्। प्रदेशको नामाकरणमा जातीय पहिचानका आधारमा हुनुपर्ने माग गर्दै आन्दोलन गरिरहेका पहिचानवादी संस्थाहरूमाथि एमाले विरुद्ध आन्दोलन गर्ने गरेको आरोप लाग्दै आएको छ। कोशी नामाकरण खारेजीको माग गर्दै आएका पहिचान पक्षधर संस्थाहरूले नामाकरणको विकल्प भने दिन सकेका छैनन्। आन्दोलनलाई केन्द्रित जिल्ला प्रशासन कार्यालय मोरङले विराटनगरका 5 स्थानमा 2 महिनाको लागि निषेधित क्षेत्र घोषणा गरेको छ। किशोरीलाई लगाइने पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप HPV अभियानको समयावधि थप गरिएको छ। खोप अभियान यही असोज 5 गतेसम्म सञ्चालन हुने स्वास्थ्य सेवा विभागले जनाएको हो। लक्षित किशोरीलाई खोप लगाउन बाँकी रहेकाले समय थप गरिएको विभागले जनाएको छ। गत भदौ 29 गते बाल दिवस, भदौ 30 गते शनिबार र आइतबार असोज 1 गते हरितालिका तीज लगातार बिदा परेकाले विद्यालय बन्दले गर्दा किशोरी खोप लगाउन न्यून सङ्ख्यामा आएको विभागले जनाएको छ। लक्षित किशोरीमध्ये 40%ले मात्रै हालसम्म खोप लगाएका छन्। सरकारले पाठेघरको मुखमा हुने क्यान्सर विरुद्धको खोप HPV 9979 किशोरीलाई लगाउने लक्ष्य राखिएको छ। गत भदौ 27 गते 7 प्रदेशका 7वटै अस्पतालबाट 14 वर्ष उमेर पुरा भई 15 वर्ष नकटेका किशोरीलाई पाठेघरको मुखमा हुने क्यान्सरबाट बचाउनको लागि HPV खोप डेमोन्स्ट्रेसनका रूपमा सञ्चालन गरिएको छ। कोशी अस्पताल, नारायणी अस्पताल, परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल, गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठान, भेरी अस्पताल, प्रादेशिक अस्पताल सुर्खेत र डडेलधुरा अस्पतालमा HPV खोप उपलब्ध रहेको छ। खोप पहिलो मात्रा दिने र 6 महिनापछि दोस्रो मात्रा दिइनेछ। कानुनी व्यवसायीहरूको छाता संस्था नेपाल बार एसोसिएसनले न्याय परिषद नियमावलीमा भएको संशोधनप्रति आपत्ति जनाएको छ। न्याय परिषद नियमावली 2074 को पहिलो संशोधनले न्यायाधीशको मर्यादा क्रम हेरफेर गरेको थियो। असोज 1 मा राजपत्रमा प्रकाशित न्याय परिषदको सूचनाप्रति बारले आज विज्ञप्ति प्रकाशित गर्दै आपत्ति जनाएको हो। बारका अध्यक्ष गोपालकृष्ण घिमिरे र महासचिव अन्जिता खनालले जारी गरेको विज्ञप्तिमा पछिल्लो व्यवस्थाले न्याय सेवाबाट सिफारिस हुने वरियतामाथि पर्ने र कानुन व्यवसायबाट गएकाहरू पछि पर्ने भन्दै आपत्ति जनाइएको छ। संशोधनले न्याय सेवाको मुख्य रजिस्ट्रारको पदमा कार्यरत रही उच्च अदालतको न्यायाधीशको पदमा नियुक्ति भएको व्यक्तिको हकमा मुख्य न्यायाधीश पछिको रोल क्रममा राख्ने भनेको छ। यस्तो प्रावधान संविधान र प्रचलित कानुनसँग प्रत्यक्ष रूपमा बाजी नगएको बारको ठहर छ। संशोधनले न्यायाधीश नियुक्ति सम्बन्धी रोल क्रमको संशोधित व्यवस्था संविधान, कानुन र न्यायका मान्य सिद्धान्त विपरीत भएकाले सच्याउन बारले चेतावनी दिएको छ। संशोधन अविलम्ब खारेज गर्न र सो संशोधनका आधारमा साविकका न्यायाधीशहरूको मर्यादाको रोल क्रमको प्रावधानमा कुनै कुरा फेरबदल नगर्न पनि बारले माग गरेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले विद्यार्थीले सफलताको भोक राख्नुपर्ने बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले विद्यार्थीले सफलताको भोक राखेर अघि बढ्नुपर्ने बताएका हुन्। महामन्त्री थापाले जिन्दगीको सबैभन्दा ठूलो कुरा भनेको खुसी कसरी हुने भन्ने रहेको बताए। जिन्दगीको सबैभन्दा ठूलो कुरा भनेको खुसी कसरी हुने भन्ने हो। तपाईले सफलताको भोक पनि राख्नुस्। जिन्दगीमा भिक्ट्रीलाई जसरी सेलिब्रेट गर्न जान्ने हो त्यसै गरिकन कहिलेकाहीँ सानोतिनो हार हुँदै गर्दा, पराजय हुँदै गर्दा पनि त्यसलाई पनि इजिली, ग्रेसफुल्ली त्यसलाई एक्सेप्ट गर्न जान्नुपर्छ।
महामन्त्री थापाले हरेक मानिस जहिले पनि तनावमा रहने गरेको भन्दै सानोतिनो हारलाई पनि सहजै लिन जान्नुपर्ने बताए। उनले सांसदहरूलाई अर्को चुनाव कसरी जित्ने, 5 पटक प्रधानमन्त्री भइसकेको व्यक्तिलाई 6औं पटक किन भइएन भन्ने र प्रधानमन्त्रीलाई बेलुका पद जाने हो कि भन्ने चिन्ता हुने गरेको समेत उल्लेख गरे। महामन्त्री थापाले इमानदारिताका साथ काम गर्न र फलको आश नगर्न पनि विद्यार्थीलाई आग्रह गरे। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले गठबन्धन बन्दाको सहमतिलाई सबैले कार्यान्वयन गरे मात्रै देश अस्थिरताबाट जोगिने बताएका छन्। आज काठमाडौँको शोभा भगवतीमा गणेशमान सिंहको 26औं स्मृति दिवसको अवसरमा उनको शालिगमा माल्यार्पण गर्दै सिंहले सरकार गठन हुँदा भएको दलहरूबीचको समझदारीलाई नै सबै दलले कार्यान्वयन गरेर जाँदा उपयुक्त हुने बताएका हुन्। नेता सिंहले समाजमा रहेका कमी कमजोरी र असन्तुष्टिलाई समेट्न सकिने माध्यम पनि समझदारी कार्यान्वयन भएको बताए। जुन दलहरूबीचको चाहिँ जुन समझदारी हो त्यो समझदारीलाई चाहिँ सबै दलहरूले चाहिँ त्यही समझदारीलाई चाहिँ कार्यान्वयन गरेर चाहिँ जानु नै अहिले यो देशको चाहिँ जुन राजनीतिक अस्थिरता छ त्यो अस्थिरतालाई स्थिरतामा परिणत गर्नुको लागि र चाहिँ यो चाहिँ जुन हाम्रो चाहिँ समाजमा रहेका यो चाहिँ जुन भनौँ कमी कमजोरीहरू र असन्तुष्टिहरूलाई चाहिँ हामीले चाहिँ समेट्नुपर्छ। नेता सिंहले पार्टीभित्र कांग्रेस नेतृत्वमा सरकार बन्नुपर्ने धारणा आए पनि व्यक्तिगत कुरामा भन्दा केन्द्रीय समितिले गरेको निर्णय आधिकारिक हुने बताए। संविधानको भावना र मर्म अनुरूप चाँडोभन्दा चाँडो 3 तहका सरकारलाई दिनुपर्ने अधिकार दिएर राम्रोसँग काम गर्नुपर्ने उनको भनाइ छ। भोजपुरे खुकुरी व्यवसाय सञ्चालन गरेर भोजपुरका महेन्द्र कुमार विश्वकर्माले मनज्ञ आम्दानी गर्दै आएका छन्। लोप हुने अवस्थामा रहेको कालीगढ पेसालाई अँगालेर वार्षिक 8 देखि 10 लाखसम्म आम्दानी गर्दै आएको विश्वकर्माको भनाइ छ। भोजपुर नगरपालिका 5 बोखिमका विश्वकर्माले आफन्तले गर्दै आएको कामलाई निरन्तरता दिएका छन्। 40 वर्षदेखि यो पेसामा उनी लागेका छन्। भोजपुरे खुकुरीको बजारमा छुट्टै पहिचान रहेकाले यसलाई बचाइराख्न आफूले पनि यो पेसालाई निरन्तरता दिएको उनको भनाइ छ। महेन्द्र खुकुरी उद्योग दर्ता गरेर कालीगढ पेसा गर्दै आएका विश्वकर्माले आफूले बनाएको खुकुरी 1500 देखि 30,000सम्म बिक्री गर्दै आएका छन्। सिरुपाते, कोठीमोडा, बाँसपाते, बुदुना, 3 पाटा आकारका भोजपुरी खुकुरीसँगै मागका आधारमा तरबार, कट्टी लगायतका सामग्री समेत निर्माण हुने गर्दछ। भोजपुरको चाहिँ सबैभन्दा पहिला मेरो जिजु बाजे बुवा लगायत मैले निरन्तरता यो खुकुरीमा काम गर्दै आइरहेका छौँ। अमेरिका, जापान, जर्मन, लन्डनसम्म जान्छ। 18 वर्ष नेपाली सेनामा जागिर खाएर आएपछि पुनः 2 छोरा र परिवारसहित यो पेसालाई निरन्तरता दिएका हुन्। गाउँमा रहेको उद्योगबाट उत्पादित खुकुरी सिधै बाह्य बजारमा पठाउन सक्ने वातावरण भए अझ राम्रो आम्दानी लिन सकिने छोरा ज्ञानेन्द्र विश्वकर्माको भनाइ छ। अब वास्तवमा हेर्ने भने यो चाहिँ बुवा बाजेदेखि नै गर्नुभएको कारणले गर्दाखेरि मलाई चाहिँ यो आफ्नै पेसालाई अझ राम्रो बनाएर हैन एउटा हजुरबाले जुन एउटा भोजपुरको नाम स्थापित गर्नुभयो अनि जुन बाजेहरूले गर्नुभएको कामहरूद्वारा चाहिँ मलाई एकदम आफै सन्तुष्ट भएर खुकुरी बनाउने पेसालाई अपहेलनाको रूपमा हेरिने गरिएका कारण पनि यो पेसा सङ्कटमा पर्ने अवस्था रहेको कालीगढहरूको भनाइ छ। व्यवसायी सञ्चालनका लागि कच्चा पदार्थसँगै गुणस्तरीय फलामको अभाव रहेको छ। राज्यले यस्ता उद्योगको सहज सञ्चालनका लागि आवश्यक सहयोग गर्नुपर्ने कालीगढहरूको माग छ। युवराज विष्ट, भोजपुर। पर्वतको मोदी बेडी तीर्थस्थल नरसिंह मन्दिर र मोदी बेडी धामको सम्पत्तिको बारेमा प्रशासनले चासो देखाएको छ। मन्दिर तथा धाम व्यवस्थापन समितिले भेटी तथा चन्दा लगायतको आम्दानीबारे जानकारी सार्वजनिक नगरेको गुनासो आएपछि प्रशासनले अनुगमन गरेको छ। पर्वतको प्रसिद्ध मोदी बेडी तीर्थस्थल नृसिंह मन्दिर र देवी बेडी धामको सम्पत्तिको बारेमा पर्वत जिल्ला प्रशासनले चासो देखाएको छ। धामको सम्पत्तिको उपयोग र आय व्ययको व्यवस्था बारेमा प्रशासनको टोलीले चासो देखाएको हो। अनुगमन गरेर धाममा हुने सम्पूर्ण धार्मिक गतिविधि सहित नृसिंह मन्दिरको नाममा रहेको गुठीको विवरण सार्वजनिक गर्न टोलले आग्रह गरेको छ। बुझेर के रहेछ त्यो दुरुपयोग नहुने यहाँको सम्पत्तिहरूको चाहिँ संरक्षण गर्ने हिसाबमा हामी लाग्छौँ।
विभिन्न यज्ञ र पर्वतमा दर्शनार्थीले चढाएको भेटीसँगै विभिन्न सङ्घ संस्थाले धाम व्यवस्थापन गर्न गरेको चन्दा सहयोगको विवरण समेत समितिले सार्वजनिक नगरेको गुनासो छ। विभिन्न माध्यमबाट आएको गुनासो र नागरिकको आवाजलाई मध्यनजर गर्दै सार्वजनिक सम्पत्ति संरक्षण गर्न आफूहरू लागि परेको प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद आचार्यले बताए। समिति छ, यहाँ लाखौँ मान्छेहरूको चाहिँ आस्था छ अनि आर्थिक पनि सङ्कलन हुन्छ। त्यसले गर्दाखेरि पारदर्शी हुनुपर्छ। अब पारदर्शी गर्नुहुन्न भन्ने उहाँहरूले तपाईँको केही समस्या छ कि यहाँभित्र बस्दा अध्यक्षबाट अथवा पुजारीबाट अथवा तपाईँहरू आफैबाट भन्नु केही छ अप्ठ्यारो भने हामीले भन्नुहोस्। महन्त परम्परा अनुसार मोदी बेडी धाम व्यवस्थापन भएको हुँदा यसको सम्पत्तिको विवरण महन्तहरू मात्रै जानकार हुने समितिले जनाएको छ। मोदी बेडी नरसिंहधाम पूजा व्यवस्थापन समितिका अध्यक्ष केशव दास बैरागीले निम्नमार्गी समुदायले मात्रै धामको नेतृत्व गर्ने प्रथा भएकाले यसको विवरण पनि पुजारीलाई मात्रै हुने बताए। गुठीको जग्गा कुसुमको चाहिँ तपाईँको यो जुन शिवालय त्यो प्रायः कुसुमको जग्गा जम्मै गुठी जग्गा हो। गुठीका जग्गा कहीँ छैन। प्रायः सबै मान्छेले चाहिँ बनाए नापिका बेला बनाए खाए गए। तर हाम्रो चाहिँ बैरागीहरूले चाहिँ जे छ त्यो गुठीको जग्गा अहिले पनि यथावतै छ। पर्वतको कुस्मा नगरपालिका, फलेवास नगरपालिका, स्याङ्जा जिल्ला लगायतका क्षेत्रमा भएको धाम गुठी विवरण अहिलेसम्म व्यवस्थापन समितिले खोजी नगर्दा यो समस्या आएको छ। तीर्थालुले समेत विगतमा सयौं गाई पालन हुने र सयौं रोपनी जग्गा लगायतमा पारदर्शिता हुनुपर्ने बताएका छन्। मुख्य यहाँका अहिले जुन नेतृत्वमा बसेका छन् अथवा यो नरसिंहधामलाई कसरी सञ्चालन गरेका छन्, सञ्चालन गर्नेहरूले यहाँ कति छ, अर्को कुरो पुजारीले पनि यहाँ कति छ, यी दुईटा मिलेर अनि त्यसपछि यो नगरपालिका सहित अहिले मिलेर यसको धन सम्पत्तिको लेखाजोखा गर्नुपर्ने हो। कति छ भन्ने कुरो एकैचोटि निकाल्नु पर्ने हो। भएर पनि कतिपय बेचेर खाए, कतिपय गरे। यो यसको गुठी भनेको त अझै साँच्चै भन्ने हो भने उसको जुन पडगाउँ चौरको जुन हस्पिटल छ, हस्पिटलभन्दा माथि त चापाकोबाट अहिले जुन बनाएको छ त्यहाँदेखि यतापट्टिको यो सबै गुठी। कुस्मा नगरपालिका 5 मा रहेको मोदी बेडी नरसिंह धाममा वैशाखी सङ्क्रान्ति, माघे सङ्क्रान्ति, शिवरात्रि, साउनका सोमबार सहित विभिन्न पर्वहरूमा श्रद्धालुहरूको भिड लाग्ने गर्छ। धाममा ज्येष्ठ नागरिकको आश्रम समेत रहेको छ। महेन्द्रजीसी, पर्वत। अबको पालो एभिन्यूज एट बिजनेस। आज सेयर बजारमा दोहोरो अङ्कको वृद्धि देखिएको छ। आज सेयर बजार परिसूचक नेप्से 16.24 अङ्कले बढेर 1985.43 अङ्क कायम भएको छ। परिसूचकका अलावा कारोबार रकम पनि बढेको छ। हिजो कुल 87 करोड 4 लाखको कारोबार भएकोमा आज 1 अर्ब 17 करोडको कारोबार भएको छ। कारोबार रकमका आधारमा रिलायबल नेपाल लाइफ इन्सुरेन्स, ओरिएन्टल होटल, एनआइसी एसिया बैंक, माछापुच्छे बैंक र शिवम सिमेन्ट क्रमशः अगाडि रहे। आज शुभम पावर, 3 स्टार हाइड्रो पावर र मेन्सियाम हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 10%, बलेफी हाइड्रोको 9.8 र अभियान लघुवित्तको मूल्य 9.7% बढेको छ। इमर्जिङ नेपालको मूल्य सबैभन्दा धेरै 8% घटेको छ। आज 182 कम्पनीको मूल्य बढेको छ भने 36 को घटेको छ। 10 वटा कम्पनीको मूल्य स्थिर छ। राष्ट्र बैंकले आर्थिक वर्ष 2078-79 को मौद्रिक नीतिदेखि नेपाली पुँजी बजार सम्बन्धी लिएको कडाई नीतिले बजारमाथि उठ्न सकेको छैन। 3200 को बिन्दुमा पुगेको नेप्से परिसूचक राष्ट्र बैंकले पुँजी बजारको माइक्रो म्यानेजमेन्ट गर्न खोज्दा बजारमा निरन्तर रूपमा गिरावट आएको छ। पुँजी बजार लगानीकर्ता तथा जानकार पुँजी बजारको पछिल्लो गिरावटको प्रमुख कारण राष्ट्र बैंकले पुँजी बजारको माइक्रो म्यानेजमेन्ट भएको दाबी गर्छ। यो नेतृत्व भएकोलाई दिए, 1 वर्ष नपुगेलाई दिए, 152 दिन कति कार्यदिन नभएकोलाई दिए, यसलाई नदे प्रोडक्ट पेपर राष्ट्र बैंकले बनाइदिने पुँजी बजारको। पुँजी बजारमा कति लगानी हुने ब्याङ्कहरू त मैले घरिघरि लाग्छ ब्याङ्कका सिइओ त नेपाल राष्ट्र बैंकका साँच्चैकै कर्मचारी हुनु कि जस्तो पनि लाग्छ। के प्रोडक्ट हो त उसले बनाएको छ, उसले इम्प्लिमेन्ट गरिरहेको छ। नेपाल धितोपत्र बोर्डले भने पुँजी बजारको माइक्रो म्यानेजमेन्ट राष्ट्र बैंक वा बोर्डले गर्ने विषयमा विवाद गर्न नहुने जनाएको छ। समग्र अर्थतन्त्रमा देखिएको निराशाले सेयर बजारको असर त्यसमा परेको बोर्डको भनाइ छ।
अहिले हामीले बुक बिल्डिङमा फेरि हाम्रो प्रायोरिटी पनि हो, तर यो विभिन्न पक्षको तपाईको चाहिँ यो शेयर्ड रेस्पोन्सिबिलिटीले गर्दाखेरि हामीले केही कुराहरू अगाडि बढाउन सकेका छैनौँ, तर फाइनल स्टेजमा छन्। अब फाइनल स्टेजमा छन्। अब पहिलोपल्ट चाहिँ नेपालको क्यापिटल मार्केटको हिस्ट्रीमा बुक बिल्डिङले चाहिँ एउटा ब्रेक थ्रु पाउँछ र ब्रेक थ्रु पाएपछि हामीसँग त्यो सबल पक्ष पनि बजारमा आउँछन्। बोर्डले सार्वजनिक निष्कासनमा 10 कित्ते नीतिमा पनि केही पुनरावलोकन गर्ने तयारी समेत गरेको छ। बजारमा संस्थागत लगानीकर्ताको अभाव भएको समेत उसको भनाइ छ। निर्वाचनपछि बनेको नयाँ सरकारले पुँजी बजारप्रति देखाएको चासोले लगानीकर्ताहरूको मनोबल बढाए पनि बजेट तथा मौद्रिक नीतिपछि लगानीकर्ताहरू चरम निराशमा रहेका छन्। काकरभिट्टा नाकाबाट पेट्रोलियम पदार्थको आयात घटेको छ। काकरभिट्टा स्थित मेची भन्सार कार्यालयको तथ्याङ्क अनुसार विगतका केही वर्षदेखि पेट्रोलियम पदार्थको आयात घटेको हो, जसका कारण भन्सारको राजस्व समेत प्रभावित भएको छ। काकरभिट्टा नाकाबाट पेट्रोलियम पदार्थको आयात वर्षेनी घट्दै गएको हो। मेची भन्सार कार्यालयको तथ्याङ्क अनुसार विगतका केही वर्षदेखि पेट्रोल, डिजेल, एलपी ग्यास, मट्टी तेल तथा हवाई इन्धनको आयात घट्दा भन्सारको राजस्व समेत प्रभावित बनेको छ। पछिल्लो समय देशमा देखिएको आर्थिक मन्दीको असर भन्सारमा देखिएको हो। झन्डै 50% राजस्वको मुख्य हिस्सा ओगटेको पेट्रोलियम पदार्थको आयात घट्दा भन्सारको राजस्व लगातार घटिरहेको भन्सार अधिकारीको भनाइ छ। जबकि गत वर्ष चाहिँ 15 अरब टोटल राजस्वभन्दा 9 अरबभन्दा बढी पेट्रोलियम पदार्थको मात्रै योगदान छ। अब यो पेट्रोलियम पदार्थ घटेकै कारणले हाम्रो राजस्व चाहिँ बढी मात्रामा घट्यो। भारतमा पेट्रोलियम पदार्थको मूल्य सस्तो हुनु र नेपालमा विकास निर्माणका काम कम हुनु र उद्योगहरू धराशायी हुँदा पेट्रोलियम पदार्थको आयात परिणाम घटिरहेको मेची पेट्रोलियम डिलर्स एसोसिएसनले जनाएको छ। पेट्रोलियम पदार्थको माग अत्याधिक कम भएको एसोसिएसनको भनाइ छ। हामीले जुन औद्योगिक कुराहरूमा र विकास निर्माणमा हाम्रो पेट्रोलियम पदार्थको खपत हुन्थ्यो त्यो चाहिँ अहिले धेरै कम भएर आएको छ। त्यसले गर्दा पनि हाम्रो अहिले व्यवसायमा चाहिँ ठुलो असर परिरहेको छ यो पेट्रोलियम पदार्थको। पेट्रोलियम पदार्थको माग अहिले धेरै कम भइरहेको पम्प सञ्चालकहरू बताउँछन्। देशको परिस्थिति सहज नभएकाले पनि आफ्नो व्यवसायमा असर पुगेको पम्प सञ्चालकको भनाइ छ। गत जेठदेखि व्यापार मन्दा हुँदै गइरहेछ। यसमा अलिकति ठेकेदारको यो काम नहुँदाखेरिको, निर्माण व्यवसायको काम नहुँदाखेरिको पनि असर हो। अनि बजारमा अलिकति मान्छेको मुभमेन्ट कम हुँदाखेरिको असर हो। आर्थिक वर्ष 2078-79 मा पूर्वी नाका काकरभिट्टा हुँदै भारतबाट 23 अर्ब 97 करोड 18 लाख 48 हजार रुपैयाँ बराबरको 1 करोड 42 लाख 8 हजार 170 किलो लिटर र आर्थिक वर्ष 2079-80 मा 21 अर्ब 79 करोड 63 लाख 85 हजार रुपैयाँ बराबरको 51 लाख 82 हजार 58 किलो लिटर पेट्रोलियम पदार्थ आयात भएको भन्सारको तथ्याङ्क छ। त्यस्तै चालु आर्थिक वर्षको साउन र भदौ महिनामा 2 अर्ब 98 करोड मूल्य बराबरको 29 लाख 80 हजार 786 किलो लिटर पेट्रोलियम पदार्थ आयात भएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपालबाट वार्षिक 12-13 अर्ब खर्ब रुपैयाँको विद्युत निर्यात भई व्यापार घाटाको अवस्था अन्त्य हुने बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानसँगको भेटमा गभर्नर अधिकारीले वार्षिक 12-13 खर्ब रुपैयाँको विद्युत निर्यात हुने र विद्युत निर्यात गर्न विकास गर्नुपर्ने विद्युत आयोजनाको लागि लगानीमा समस्या नहुने बताएका हुन्। भेटमा इपान अध्यक्ष गणेश कार्कीले बैंकले विद्युत आयोजनामा लगानी गर्न नसकेको भन्दै बैंक तथा वित्तीय संस्थालाई आफ्नो कुल लगानीमा 20% ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्ने अवस्था गरिदिन गभर्नर अधिकारीको ध्यानाकर्षण गराएका थिए। इफानले भने 10 वर्षमा झन्डै 2055 अर्ब र ऊर्जा दशकको घोषणा अनुसार 25,000 मेगावाट थप उत्पादन गर्ने भए 3,750 अर्ब रुपैयाँ भन्दा बढी लगानीको आवश्यकता पर्ने जनाएको छ। राष्ट्र बैंकले 200 मेगावाट भन्दा ठूला आयोजनालाई आधार दरमा 1% मात्र थप गरी कर्जा प्रवाह गर्ने व्यवस्था गरिरहेकाले सो व्यवस्था सबै जलविद्युत आयोजनामा कार्यान्वयन गरिदिन इफानले आग्रह गरेको छ। इपानले बाढी प्रभावित आयोजनालाई सम्बोधन गरिदिन पनि आग्रह गरेको छ। अबको पालो कृषि खबर। कुरिनटारमा जारी इच्छा कामना महोत्सवमा 6 दिनमा
25,000 भन्दा बढी दर्शकले अवलोकन गरेका छन्। इच्छा कामना उद्योग वाणिज्य संघ र इच्छा कामना 4 को आयोजना तथा इच्छा कामना FM को सहआयोजनामा भाद्र 27 गतेबाट सुरु गरेको महोत्सवमा हालसम्म रु 50 लाखको कारोबार भइसकेको महोत्सव मूल आयोजक समितिका संयोजक रुद्र प्रसाद उप्रेतीले जानकारी दिए। सोमबार हरितालिका तीजको दिन मात्रै 10,000 भन्दा बढीले अवलोकन गरेका थिए। असोज 7 गतेसम्म लाग्ने महोत्सवमा 1 लाख जति दर्शक अवलोकनका लागि महोत्सव छिर्ने र 1 करोडको कारोबार हुने अनुमान गरिएको छ। महोत्सवमा दैनिक चर्चित विभिन्न विधाका राष्ट्रिय कलाकार आउने भएकाले पनि दर्शकको चाप बढेको छ। हालसम्म जेरी, ज्योति मगर, कमला घिमिरे, टिका सानु र बालचन्द्र बराल आफ्नो बेजोड प्रस्तुति दिइसकेका छन्। त्यस्तै र्यापर माइला, रमेश परियार, शीतल गुरुङ लगायत विभिन्न चर्चित कलाकारहरूको प्रस्तुति बाँकी रहेको छ। महोत्सवमा 200 भन्दा बढी स्टलहरू रहेका छन्। स्टलमा इच्छा कामनामा रहेका धार्मिक तथा पर्यटकीय स्थलको जानकारी, स्थानीय स्तरमा उत्पादित विभिन्न सामग्रीहरू, कृषिजन्य वस्तुको प्रदर्शनी, सवारी साधनहरूको प्रदर्शनी आदि समेत रहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्यू चाट स्पोर्ट्स। अखिल नेपाल फुटबल संघ एन्फाले घरेलु मैदानमा बिहिबारदेखि सुरु हुने साफ अन्डर 19 फुटबल प्रतियोगिताको तयारी सकिएको जनाएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एन्फाले दशरथ रङ्गशालामा हुने प्रतियोगिताको तयारी सकिएको जनाएको हो। प्रतियोगिताको लागि प्रतिस्पर्धी टिम आउन सुरु भएको पनि एन्फाले जनाएको छ। यो चाहिँ एन्फासँग जोडिएको आन्तरिक पाटाहरू हो, त्यसको वैधानिक व्यवस्थाहरू अन्य विषयहरू छँदैछ। तर पनि अहिले यो प्रतियोगितासँग मलाई जहाँसम्म लाग्छ यसले कुनै पनि असर गर्दैन र अहिले यो प्रतियोगिताको लागि सम्पूर्ण टिम अथवा एन्फा कार्य समिति एकै ठाउँ रहेको पनि जानकारी गर्न चाहन्छु। अहिलेसम्म हामीले चाहिँ साफलाई गरेको प्रस्ताव अनुसार चाहिँ हामीले आन्तरिक रूपमा जुन टिम तयारीको खर्चहरू छ त्यो चाहिँ एन्फाको आफ्नै खर्च हुने हो, आफ्नो हाम्रो टिमको नेसनल टिमको। तर अब अन्य टिमहरूको चाहिँ अथवा यो सम्पूर्ण बजेटहरूमा चाहिँ साफसँगै हामीले चाहिँ यो प्रपोजलमा यो साफमै जाने हो। प्रतियोगितामा नेपाल सहित 6 राष्ट्रले प्रतिस्पर्धा गर्दैछ। खेलका लागि भुटान, भारत, मालदिप्स र बङ्गलादेशको टोली मङ्गलबार नेपाल आएको छ। पाकिस्तान भने बुधबार आइपुग्ने भएको छ। सहभागी टोलीका लागि नेपाली सेनाको भद्रकाली खेल मैदान र च्यासल स्थित च्यासल खेल मैदानमा प्रशिक्षण गर्ने व्यवस्था गरिएको एन्फाले जनाएको छ। नेपाल एस च्याम्पियनसिपमा समूह ए मा छ। यो समूहमा पाकिस्तान र मालदिप्स छन्। अर्को समूह बी मा विजेता भारत, साबिक उपविजेता बङ्गलादेश र भुटान छन्। दुवै समूहबाट शीर्ष 2 टोली सेमिफाइनल प्रवेश गर्नेछन्। अब पालो खास खबरको। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले दलहरूमा फरक विचार र विचार समूह हुनु स्वाभाविक भएको बताएका छन्। आज सामाजिक सञ्जालमा पोस्ट गर्दै उनले फरक विचार र समूह कांग्रेसमा पनि रहेकाले त्यसलाई हार्दिक ढङ्गले लिनुपर्ने बताएका हुन्। उनले समय चेत बुझ्न र हाँक्न सक्ने सभापति र अबको प्रधानमन्त्री खोज्ने बहसलाई तार्किक निष्कर्षमा पुर्याउनु पर्नेमा जोड समेत दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको अध्यागमन विभागको सर्भरमा समस्या आएको छ। विभागको अनुसार सर्भर डाउन हुँदा यात्रु चेक जाँचपास बिहान करिब 2 घण्टा प्रभावित बनेको हो। सर्भरका कारण यात्रुहरू लामो समय लाइनमा पर्नुका साथै उडान समेत ढिलाइ भएको छ। जापान पठाइदिने भन्दै ठगेको आरोपमा 2 जना पक्राउ परेका छन्। खोटाङ घर भई काठमाडौँ महानगर 29 घट्टेकुलो बस्ने 45 वर्षीय राजकुमार गुरुङ र सुनसरी घर भई घट्टेकुलो बस्ने 28 वर्षीय उदय गुरुङ पक्राउ परेका हुन्। उनीहरूले वैदेशिक रोजगारको लागि जापान पठाइदिने भन्दै पटक पटक गरी पीडितबाट 2,70,000 रुपैयाँ लिएको प्रहरीको दाबी छ। काठमाडौँमा मोटरसाइकल चढेर सुनको सिक्री लुटेको आरोपमा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँका सुरज गुरुङ, पर्साका अनवर हुसेन अन्सारी, भारतीय नागरिक शक्ति भौमिक र सचन गाडवे छन्। भदौ 25 गते एक महिला लुटिएपछि गरिएको अनुसन्धानमा उनीहरू पक्राउ परेका हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले वडा समितिको लागि कार्तिक 10 देखि 16 सम्म निर्वाचन मार्फत नेतृत्व चयन गर्ने भएको छ। रासपाले आजदेखि 20 गतेसम्म उम्मेदवारको नामावली प्रकाशन गर्ने भएको हो। वडा तहको समितिका लागि समेत अनलाइनबाट उम्मेदवारी र कार्तिक 10 गतेदेखि 16 गतेसम्म मतदानको तयारी छ। सेती प्रादेशिक अस्पताल धनगढीको मेडिकल सुपरिन्टेन्डेन्टका डाक्टर शेरबहादुर कमर नियुक्त भएका छन्। सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयले डाक्टर हेमराज पाण्डेको महाकाली अस्पतालमा सरुवा भएपछि निमित्त मेसु रहेका कमरलाई जिम्मेवारी दिएको हो। पदभार ग्रहण गर्दै उनले अस्पतालको सेवामा सुधार ल्याउने प्रतिबद्धता जनाएका छन्। अबको पालो एभिन्यूज एट मौसम। गत 24 घण्टामा लुम्बिनी, गण्डकी, बागमती र कोशी प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा र देशका बाँकी भूभागको 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।